सम्पूर्ण आदरणीय साथीहरुमा हार्दिक नमस्कार। म शंकर ढकाल विगतमा जस्तै लोकसेवा आयोगद्वारा सोधिएका प्रश्नहरूको समाधान लिएर यहाँहरु समक्ष आएको छु। आशा छ तपाईहरुले मेरा भिडियोहरु मन पराइदिनु भएको छ र आगामी दिनमा पनि ज्ञानमूलक भिडियोहरुको अपेक्षा राख्नु भएको छ। त्यसकारण मैले लोकसेवा आयोगद्वारा राष्ट्रिय परीक्षा बोर्ड प्रशासन अधिकृत तृतीय शाखा अधिकृत पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्रमा सोधिएका प्रश्नहरूको उत्तर लिएर यहाँहरुमा आएको छु। कृपया यो मेरो शंकर ढकाल नामको युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला र मेरो यस्तो भिडियोहरुको शेयर गरिदिनु होला ताकि यस्ता भिडियोहरु सबै इच्छुक महानुभावहरुसँग पुग्न सकुन्। अब जाउँ सामान्य ज्ञान तथा शासन प्रणाली र व्यवस्थापन सम्बन्धी लोकसेवा आयोगद्वारा सोधिएका प्रश्नहरूको समाधानतर्फ लागौं। सुरुमा भनेको छ गोठालो कसको साहित्यिक नाम हो? यसको चाहिँ गोविन्दबहादुर मल्लको साहित्यिक नाम चाहिँ गोठालो रहेको छ। यस्तो यो साहित्यिक नाम हरेकको आफ्नो हुन्छ। त्यसकारण गोविन्दबहादुर मल्लको साहित्यिक नाम गोठालो हो। यसको सही आन्सर बी रहेको छ। तलका मध्ये कुन कृति बालकृष्ण समको होइन भनेको छ? बालकृष्ण समको कृति आमाको सपना होइन, यो चाहिँ गोपाल प्रसाद रिमालको हो। रिमालको रहेको छ भने चिसो चुलो बालकृष्ण समको, मुकुन्द इन्दिरा बालकृष्ण समको, मुटुको व्यथातनी बालकृष्ण समको कृति रहेको छ। इन्द्रजात्रा कहिले पर्छ भनेको छ? इन्द्रजात्रा भाद्र शुक्ल चतुर्दशीका दिन पर्दछ। यस्ता हाम्रा जात्राहरू कुनै तिथिमा पर्ने भएकाले भाद्र शुक्ल चतुर्दशीका दिन इन्द्रजात्रा पर्दछ। नेपाली भाषाको पहिलो चलचित्र कुन हो भनेको छ? नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। यसमा तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के छ भने नेपालमा बनेको पहिलो चलचित्र चाहिँ आमा हो। नेपाली भाषाको पहिलो चलचित्र चाहिँ सत्य हरिश्चन्द्र हो। फेरि नेपाली भाषाको पहिलो रंगीन चलचित्र चाहिँ कुमारी रहेको छ। यसमा चाहिँ तपाईहरु कहिले पनि क्लियर हुनु होला। फाउन्टेन पेनका आविष्कारक को हुन् भनेको छ? फाउन्टेन पेनका आविष्कारक वाटरमेन हुन्। क्वेशन नम्बर 6 मा रहेको छ फादर अफ माइक्रोबायोलोजी भनेर कसलाई चिनिन्छ भनेको छ? फादर अफ माइक्रोबायोलोजी भनेर लुइस पास्चरलाई चिनिन्छ। पास्कल के को मापन गर्ने एकाइ हो भनेको छ? चापको एकाइ मापन गर्ने एकाइ चाहिँ पास्कल हो। त्यसकारण अप्सन डी सही रहेको छ। क्वेशन नम्बर 8 मा भिटामिन बी3 को कमीले लाग्ने रोग कुन हो भनेको छ? भिटामिन बी3 को कमीले लाग्ने रोग चाहिँ प्लेग्रा हो। त्यसकारण अप्सन सी सही रहेको छ। अब क्वेशन नम्बर 9 तर्फ जाउँ। लाङटाङ राष्ट्रिय निकुञ्जले नछुन्ने जिल्ला दिएका मध्ये कुन हो भनेको छ? लाङटाङले रसुवालाई छुन्छ, नुवाकोटलाई छुन्छ, सिन्धुप्लाञ्चोकलाई छुन्छ, तर गोर्खालाई छुँदैन। त्यसकारण डी अप्सन सही हो। अब जाउँ विश्व वातावरण क्वेशन नम्बर 10 तर्फ। विश्व वातावरण दिवस 2025 को उपलक्ष्यमा मनाइने कार्यक्रमको मूल नारा नेपालले के तयार गरेको थियो भनेको छ? अब विश्व वातावरण दिवसको अवसरमा नेपालले तयार गरेको नारा हाम्रो भूमि हाम्रो पृथ्वी रहेको छ। त्यसकारण अप्सन सी सही रहेको छ। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र कुन हो होइन भनेको छ? अब यसमा 5 वटा स्थायी सदस्य राष्ट्र रहेका छन्, जसमध्ये फ्रान्स पनि हो, फ्रान्स अमेरिका हो, रसिया हो, अनि चीन र बेलायत। यिनीहरू चाहिँ संयुक्त राष्ट्र संघका स्थायी सदस्य राष्ट्रहरू हुन्। 10 वटा अस्थायी गरी 15 वटा सुरक्षा परिषदमा स्थायी राष्ट्र हुन्छन्, जसमध्ये जर्मनी चाहिँ होइन। त्यसकारण जर्मनी एन्सर सही हो। बी एन्सर सही रहेको छ यसको। नेपालको संविधान अनुसार नेपालको परराष्ट्र नीति देखाएको कुन आधारमा निर्देशित र सञ्चालित रहनेछ भनेको छ? अब यसमा नेपालको संविधान अनुसार नेपालको परराष्ट्र नीति
संयुक्त राष्ट्र संघको बडापत्र संलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको हुन्छ। त्यसकारण अप्सन ए सही रहेको छ। धारा नेपालको संविधानको धारा 51 को ए अनुसार नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्र संघको बडापत्र संलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको छ। अब 13 मा जाउँ। सामाजिक करारको सिद्धान्तका प्रतिपादन कसले गरेका हुन् भनेको छ। सिद्धान्त कसले प्रस्तुत गरेका हुन् भनेको छ। जीन ज्याक रुसोले गरेका हुन्। त्यसकारण अप्सन सी सही रहेको छ। पदार्थमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक कौन हुन् भनेको छ। यसको चाहिँ जोन डाल्टनले पत्ता लगाएका हुन्। त्यसकारण अप्सन ए सही रहेको छ। अब 15 तर्फ जाउँ। नेपालको संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ भनेको छ। नेपालको संविधान अनुसार नेपालको संविधानको धारा 63 को उपधारा 1 मा के भनिएको छ भने राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भनिएको छ। त्यसकारण अप्सन सी सही रहेको छ। नेपालमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचन गर्ने परिजनका लागि निर्वाचन क्षेत्र निर्धारणको आधार के हो र यसमा कुन पर्दैन भनेको छ। नेपालको खास निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई पहिलो र भूगोललाई दोस्रो भनिएको छ नेपालको संविधान अनुसार। त्यसकारण यसको चाहिँ ऐतिहासिकतालाई पनि लिन सकिन्छ, विशिष्टतालाई चाहिँ लिन नसकिने हुनाले अप्सन सी सही रहेको छ। अब रहेको छ क्वेशन नम्बर 18 तर्फ जाउँ। 16 योजनाले नेपालको निरपेक्ष गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको छ। निरपेक्ष गरिबीलाई 18% मा झार्ने लक्ष्य लिएको छ। त्यसकारण अप्सन डी सही रहेको छ। नेपालको कुन जिल्लामा जैविक विविधता सूचना केन्द्र स्थापना गरिएको छ भनेको छ। यसमा चितवनमा स्थापना गरिएको। त्यसकारण अप्सन डी सही रहेको छ। अब रह्यो दिगो विकासका 17 वटा लक्ष्यहरूमध्ये चौथो लक्ष्य कुन हो भनेको छ। यी लक्ष्यहरू चाहिँ तपाईले जान्नै पर्ने हुन्छ। पहिलो लक्ष्य भनेको नो पोभर्टी, दोस्रो जिरो हंगर, तेस्रो गुड हेल्थ एन्ड वेलबिङ, चौथो क्वालिटी एजुकेसन रहेको छ। त्यसकारण गुणस्तरीय शिक्षा दिगो विकासको चौथो लक्ष्य हो। अब क्वेशन नम्बर 21 मा जाउँ। दरबार हाई स्कुल रहेको भवन कसको पालामा बनेको थियो भनेको छ। हाल दरबार हाई स्कुल अथवा भानु माध्यमिक विद्यालय पनि भनिन्छ। यो दरबार हाई स्कुल रहेको भवन कसका पालामा बनेको थियो भनेर क्वेशनले सोधेको छ। यो चाहिँ जुद्ध शमशेरको पालामा बनेको थियो। त्यसकारण डी अप्सन सही रहेको छ। नेपालको संविधान अनुसार माध्यमिक तहको शिक्षा सम्बन्धी अधिकार कुन तहमा रहेको छ भनेको छ। यो चाहिँ अप्सन सी स्थानीय तहमा रहेको छ। अनुसूची 8 मा नेपालको संविधान स्थानीय अनुसूची 8 मा स्थानीय तहका अधिकारहरूको सूची दिएको छ, जसमा माध्यमिक शिक्षा स्थानीय तहको अधिकारमा पर्ने भनिएको छ। त्यसकारण अप्सन सी रहेको छ। शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकासको केन्द्रको स्थापना कहिले भएको थियो भनेर भनिएको छ। यसको चाहिँ विक्रम सम्वत 2073 जेठमा भएको थियो। त्यसकारण अप्सन ए सही रहेको छ। अब क्वेशन नम्बर 24 तर्फ जाउँ। सन् 2015 मा मैग्ना कार्टा जारी हुँदा हस्ताक्षर गर्ने बेलायती राजाको थिए भनिएको छ। अब यो मैग्ना कार्टा भनेको एउटा ऐतिहासिक दस्तावेज हो, जुन राजा र प्रजा बीच अथवा धर्मगुरुहरू बीच बेलायतमा भएको थियो। यसलाई कानुनको पहिलो दस्तावेज पनि मानिन्छ विश्वको साथीहरू। यसकारण 1215 मा मैग्ना कार्टा जारी हुँदा हस्ताक्षर गर्ने प्रथम बेलायती राजा को थिए भनेर भनेको छ। यो चाहिँ जोन द्वितीय थिए। त्यसकारण अप्सन डी सही रहेको छ। गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेर भनिएको छ। यसको चाहिँ सही आन्सर दरौदी रहेको छ। अब काली गण्डकीको सबैभन्दा ठूलो चाहिँ गण्डकीको सबैभन्दा ठूलो चाहिँ काली गण्डकी हो भने सानो दरौदी हो। 7 वटा सहायक नदीहरू रहेका छन्। काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी, मादी, मर्सिङ्दी, दरौदी र त्रिशुली गण्डकीका साथीहरू यी पनि एकदम भूगोलमा एकदम महत्त्वपूर्ण हो। त्यसकारण ठूलो काली गण्डकी भने सानो दरौदी हो। त्यसकारण अप्सन बी सही रहेको छ। अब राउन्ड 26 तर्फ। अब दिएका देशमध्ये सबैभन्दा बढी देशसँग सिमाना जोडिएको भनेको छ साथीहरू। यसमा चाहिँ रसिया हो। विश्वको सबैभन्दा बढी देशहरूसँग चाहिँ चीनको सिमाना जोडिएको छ,
चीन यहाँ अप्सनमा नभएकाले यसको सही आन्सर रसिया रहेको छ। अब 27 तर्फ जाउँ। मेसोपोटामियन सभ्यता दिआएको मध्ये कुन नदीको किनारमा विकास भएको हो भनेको छ। मेसोपोटामियन सभ्यता अथवा इरानी हालको इराक क्षेत्रमा रहेको सभ्यता हो। टिग्रिस नदीको किनारमा विकास भएको हो, त्यसकारण बी सही रहेको छ। नेपाल एकीकरण अभियानमा काजी सेनापति कालु पाण्डे कुन युद्धमा मारिएका थिए भनेको छ। कालु पाण्डे चाहिँ कीर्तिपुरको लडाईँमा मारिएका थिए, त्यसकारण अप्सन ए सही रहेको छ। हायु समुदायको मुख्य वासस्थल कहाँ रहेको छ भनेको छ। हायु समुदायको चाहिँ सिन्धुली जिल्लामा बसोबास रहेको छ। र साथीहरू अब लागौँ क्वेसन नम्बर 30 तर्फ। क्वेसन नम्बर 30 मा भनेको छ नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल कुन हो भनेको छ। अब यसमा हामीले प्राकृतिकलाई नोट गरौँ। प्राकृतिक ताल नेपालको सबैभन्दा ठुलो रारा हो। सबैभन्दा गहिरो ताल भनेर चाहिँ सेतुक्सुन्डो ताललाई चिनिन्छ। सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ तिरिचो ताल हो। भने बेगनास भनेको कास्की जिल्लामा रहेको ताल हो। अब कृत्रिम ताल भनौँ भने मानव निर्मित कृत्रिम ताल भनौँ भने फेरि इन्द्र सरोवर हो है। यस्ता कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यसरी हामीले जो राष्ट्रिय परीक्षा बोर्ड अधिकृत तृतीय शाखा अधिकृत पदको खुला प्रतियोगितात्मक परीक्षा 2082-27 मा जुन लोकसेवा आयोगद्वारा लिएको छ त्यसको मैले तपाईहरुलाई माझ आफूले सकेसम्म राम्रो एन्सर बुझाएर एन्सर दिने कोसिस गरे। आगामी दिनमा पनि मेरा यस्तै भिडियोहरु हेर्न नछुटाउनु होला र मलाई भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। मेरो यो YouTube च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हस्त नमस्कार, धन्यवाद।